अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी टी20 विश्वकप क्रिकेटमा समूह डीमा रहेको नेपालले समूहकै सफल र बलियो टोली दक्षिण अफ्रिकालाई भोलि बिहान टक्कर दिँदैछ। जारी विश्वकपमा आफ्नो तेस्रो खेलमा नेपालले सेन्ट भिन्सेन्टमा दक्षिण अफ्रिकामाथि जितको लक्ष्य राखेको छ। पहिलो खेलमा अमेरिकामा नेदरल्यान्डसँगको पराजयपछि दोस्रो खेल वर्षाका कारण विश्व विजेता श्रीलङ्कासँग अङ्क बाँडेको नेपाल समूहको सफल र सुपर एटमा पुगिसकेको अफ्रिकालाई पराजयको स्वाद चखाउने लक्ष्यमा छ। तर टी20 विश्वकप 2009 र 2014 सेमी फाइनलसम्म पुगिसके र जारी विश्वकप 2024 लगातार 3 जित हासिल गरिसकेको अफ्रिकालाई रोक्न फलामको चिउरा चपाउनु सरह नै हुनेछ। पहिलो पटक अफ्रिकी टिमसँग विश्वकप मैदानमा भिड्न लागेको नेपाल उसलाई कम स्कोरमा रोकेर चेज गर्ने लक्ष्यसहित उत्रिने योजनामा छ। यस्तै दक्षिण अफ्रिकाले समेत कम आंकलन नगरिकन नेपाल विरूद्ध उत्रिने रणनीति बनाएको छ। सन्दीप टिममा फर्किएपछि उत्साहित रहेका कप्तान रोहित पौडेलले दक्षिण अफ्रिकालाई कम स्कोरमा रोकेर चेज गर्ने लक्ष्यसहित उत्रिने बताएका छन्। अफ्रिकासँगको खेलबाट नेपालका स्पिनर सन्दीप लामी ले समेत सहभागिता जनाउने भएका कारण नेपाली टिममाथि केही आशा बढेको छ। यसैलाई नै पुष्टि गर्दै दक्षिण अफ्रिकाका बलर कागिसो रबाडाले सन्दीप अनुमान गर्न नसकिने उत्कृष्ट स्पिनर रहेको जनाउँदै आफूहरूले खेल्ने कुनै टोलीलाई कमजोर नठान्ने बताएका छन्। दक्षिण अफ्रिका समूह डीको सबैभन्दा सफल टोली हो। दक्षिण अफ्रिकाले आफ्नो तेस्रो खेलमा बंगलादेशलाई 4 रनले पराजित गरेको थियो भने नेदरल्याण्डसलाई 4 विकेट र सुपर एटको दौड़बाट बाहिरिसकेको श्रीलंकालाई 6 विकेटले पराजित गरेको थियो। नेपाल पहिलो खेलमा नेदरल्याण्डसँग 6 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा श्रीलंकासँग वर्षाका कारण खेल रद्द भयो। रोचक पक्ष त के छ भने नेपाललाई पराजित गरेको नेदरल्याण्डसलाई दक्षिण अफ्रिकाले पराजित गरेको छ भने नेपालले समूह चरणको अन्तिममा प्रतिस्पर्धा गर्ने बंगलादेशलाई समेत पराजित गरिसकेको छ। श्रीलंका आउट भएपछि अब बंगलादेश, नेपाल र नेदरल्याण्डस मध्ये एक टीम सुपर एटमा जानेछ। अहिलेसम्मको अवस्थामा बंगलादेशले 3 खेलमा 2 जित सहित 4 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। अन्तिम खेलमा नेपाललाई जित्यो भने बंगलादेश सुपर एटमा पुग्नेछ। नेपालले बंगलादेशलाई रोक्न भने भोलिको दक्षिण अफ्रिकासँगको खेलसँगै अन्तिम खेलमा बंगलादेशलाई समेत पराजित गर्नुपर्नेछ। नेपालले बाँकी 2 खेलमा स्पष्ट जित हासिल गर्न सकेमा बंगलादेश र नेदरल्याण्डसलाई रोक्दै सुपर एटमा पुग्नेछ। तर एक मात्रै खेलमा पनि पराजित भयो भने नेपालको सम्भावना समाप्त हुन्छ। नेपालको अफ्रिकासँगको खेल रद्द भएर अन्तिम खेलमा बंगलादेशलाई हरायो भने नेट रन रेटका आधारमा निर्णय हुन्छ। यस्तै नेदरल्याण्डसँग अन्तिम खेलमा श्रीलंका पराजित भएमा वा खेल रद्द भएमा बाहिरिनेछ। जितेको खण्डमा नेट रन रेटबाट निर्णय हुनेछ। नेपालले भोलि बिहान अफ्रिका र सोमबार बिहान 5:15 बंगलादेशसँग खेल्नेछ। यी दुवै खेल नेपालका लागि गर वा मरको अवस्थामा हुनेछन्। दक्षिण अफ्रिका टी20 विश्वकप 2009 र 2014 सेमी फाइनलसम्म पुगेको थियो। टी20 विश्वकपमा नेपालको समूहमा रहेका टीमहरूमध्ये सबैभन्दा पहिला दक्षिण अफ्रिका, श्रीलंका र बंगलादेशले 2007 नै डेब्यू गरेका थिए भने नेदरल्याण्डसले 2009 र नेपालले 2014 पहिलोपटक विश्वकप खेलेका थिए। विश्वकपकै खेललाई आधार मानेर पछिल्लो समय सार्वजनिक भएको टीम वरियतामा दक्षिण अफ्रिका 5 स्थानमा रहेको छ भने नेपाल 1 स्थान तल झर्दै 18 स्थानमा छ। नेपालको समूहमा रहेका टीममा आइसिसी वरियतामा नेपाल सबैभन्दा तल छ। क्रिकेट इतिहासमा शीर्ष टोली बीच नेपाल र अफ्रिकाको यो पहिलो भेट हो। तर अन्डर-19 क्रिकेटमा भने नेपाल अहिलेसम्म दक्षिण अफ्रिकासँग पराजित भएको छैन। दक्षिण अफ्रिका विरूद्धका 3 खेलमा नेपालले 2 खेलमा सहजै जित हासिल गरिसकेको छ।